So hello guys, welcome to my vlog. आज चाहिँ हामी बनाना केक बनाउन गइरहेका छौँ अनि बनाना केकको लागि चाहिँ हामीसँग धेरै बनाना थियो त्यही भएर हामीले धेरै बनाना हालेको छौँ यसमा अनि त्यसपछि हामीले बनाना मजाले उगार्यौँ अनि त्यसपछि अब हामीले चिनी पनि हाल्यौँ अब हामी हाल्छौँ तेल मजाले घोल्नुपर्छ यसलाई सो अब चाहिँ यो अब कस्तो बन्छ लास्टसम्म तपाईँ हेर्नु होला बनाना केक कस्तो बन्छ सो गाइज अब चाहिँ म यो बनेको ब्याटर यहाँ मिक्सरमा हाल्छु जुन ब्याटर बनेको छ नि गाइज अब चाहिँ म मिक्सरमा हाल्छु सो गाइज अब चाहिँ हामी यसमा तेल लगाइसक्यौँ ताकि यो जुन छ नि यो ब्याटर चाहिँ नटासियोस् भनेर चाहिँ हामीले यहाँ तेल लगाइ राखिसकेको छौँ अनि अब चाहिँ हामी यसमा यो हाल्छौँ गाइस अब हामीले चाहिँ यो पुरै हालिसक्यौँ ब्याटर अब हाम्रो ब्याटर अब सिधै थुपाएर चाहिँ अब चाहिँ हाम्रो सिद्धिसक्यो यो ब्याटर भने छैन नि गाइस हाम्रो ब्याटर कस्तो नसिद्धेको भर्खर सिद्धियो सो अब चाहिँ हामी यसलाई तताउँछौँ यदि तपाईँसँग ओभन या माइक्रोवेभ छैन भने हामी तपाईँहरूलाई देखाउँछौँ ग्यासमा कसरी बनाउने सो हेरिराख्नु होला सो गाइस अब चाहिँ हामीले यो कराईमा नुन हालिसकेको छौँ अब यसलाई एकछिन अब यतिकै तात्न दिन्छौँ त्यसपछि चाहिँ हामी त्यो माथिको हाल्छौँ सो गाइस अब चाहिँ हामीले बेकिङको लागि चाहिँ नुन यति धेरै फिजालिसकेका छौँ अब चाहिँ यो नुनको माथि हामी है त्यो लगाउँछौँ त्यो राख्छौँ हाम्रो त्यो ब्याटर त्यसपछि चाहिँ यो ब्याटर राख्छौँ त्यसपछि चाहिँ हाम्रो बन्छ त्यो यहाँ चाहिँ के रहेछ बनाना रहेछ दुईटा खानुहुन्छ यतिकै राखिदिन्छु अब हामी यो बनाउँछौँ अनि तपाईँलाई देखाउँछौँ हालेको लागि सो अहिलेको लागि चाहिँ बाई अब जब हामी यसलाई बेक गर्न सुरु गर्छ त्यो बेला चाहिँ तपाईँहरूलाई देखाउँछ सो गाइस हामीसँग चाहिँ चक्लेट थियो अनि यो चक्लेटको चाहिँ हामी अब मेल्ट गर्छौँ अनि त्यसपछि बेक त्यो हाम्रो उसमा हाल्छौँ सो हामीसँग चाहिँ धेरैवटा चक्लेट थियो ल म त मेरो माला दिएँ अनि एउटा चाहिँ मेरो फेभरेट थियो यो वाला अनि मैले यसलाई मेल्ट गर्न दिएर मेरो फेभरेट वाला भएर गाइस सो गाइस अहिलेको लागि मात्र हो है यता बाहिर हेर्नुहोस् म छुन चाहदिनु तातिर आएको छ यो यसरी ओके सो गाइस अब चाहिँ हामी यो हाम्रो ब्याटरमा पुरै चक्लेट्सहरू हाल्न गइरहेको छौँ अनि मलाई चक्लेट्सहरू धेरै मन लाग्छ अब चाहिँ मैले यसमा हालेको छु अब यो ढक्कन हामी यसको के अरे क्याप लगाऊँ पहिला यहाँ तपाईँ हेर्नुहोस् हाम्रो यस्तो राम्रो केकको ब्याटर बनेको छ फ्लफी अब चाहिँ हामी यसमा हाल्छौँ सहिलेको लागि बाई सो गाइस हाम्रो चाहिँ यो बनिसक्यो कस्तो हाम्रो चाहिँ केक बनिसक्यो हेर्नुहोस् यस्तो भएको छ हामीले जहाँ जहाँ चक्लेट हालेको थियौँ नि चक्लेटको पिस त्यसमा चाहिँ कालो कालो भएछ नो प्रब्लम गाइस मैले पनि नुहाइसकेँ सो नो प्रब्लम गाइस अब बस अब त्यो यसको जति जस्तो देख्यो नि अब यसको टेस्ट कस्तो छ त्यो पनि हामी गर्छौँ टेस्ट राम्रो हुन्छ कि हुँदैन लेट्स सी हामीले चाहिँ आफ्नो पुरै ट्राई बेस्ट गरेको छौँ त्यही पनि अब हेरौँ न त के हुन्छ यता सो अहिले चाहिँ म निकाल्ने प्रयास गरेको छु हेर्नु निक्लिँदैन गाइस अहिले यस्तो निक्लेको छ यहाँ यस्तो छ हाम्रो यहाँ हालत यसरी यसको मलाई देखाइछु यस्तो छ हाम्रो हालत अघि यसलाई कट गर्ने लेट्स कट इट अब सो गाइस लेट्स कट इट कस्तो फ्लफी बनेको छ वो चकलेट लेट्स कट इट सानो पिस काट्नु भने ठुलै हो सो लेट्स टेक आउट इट गाइस दिस इज आवर केक यस्तो बनेको छ हाम्रो केक अब वी विल टेस्ट इट एन्ड वी विल चेक यो कस्तो छ हेर्नुहोस् कस्तो राम्रो बनेको छ यो फ्लफी सो लेट मी इट इट
Guys, you can also try this recipe. It's very tasty. For now, bye bye.